नमस्कार। कार्यक्रम कृषकका कुरामा तपाईलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। कार्यक्रम कृषकका कुरा तपाईले हरेक साताको बिहीबार साँझ 7 बजे सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम बागमती प्रदेशको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहयोगमा तयार पारिएको कार्यक्रम हो। फ्रिक्वेन्सी मोडुलेसनको 101.3 मेगाहर्ज तथा हाम्रो पात्रो र इन्टरनेट अनलाइनमा www.radiomकवानपुर.com मार्फत संसारको जुनसुकै कुनाबाट पनि तपाईले अहिले यस कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कृषकका कुरामा हामी कृषि तथा कृषकका विषयमा चर्चाका साथै कृषिका चुनौती, कृषकका समस्या तथा सम्बन्धित र सरकारवाला पक्षसँगको कुराकानी प्रस्तुत गर्दै आएका छौं। यसै सेरोफेरोमा रहेर वर्षेनी किसानहरूले लगाएको बाली नाली वन्यजन्तुले विनाश गरेको विषय हामीलाई थाहा नै छ। कतिपय अवस्था र स्थानमा त जंगली जनावरले मानिसको ज्यानैसम्म पनि लिँदै आएको छ। यस विषयमा जिम्मेवार हुनुपर्ने एउटा निकाय हो राष्ट्रिय निकुञ्ज। सोही विषयमा आज हामी पर्सा राष्ट्रिय निकुञ्ज आधाभारका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाहसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग पर्सा राष्ट्रिय निकुञ्ज आधाभारका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाह हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्छौँ। सर नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। पछिल्लो समय गतिविधिहरू के कस्तो चलिरहेको छ पर्सा राष्ट्रिय निकुञ्जको? जस्तो कि यहाँहरूलाई थाहा छ, पर्सा राष्ट्रिय निकुञ्ज जैविक विविधताको हिसाबले असाध्यै रिच छ। प्राकृतिक स्रोतहरू पनि टन्नै छ। यो ठाउँमा ढुङ्गा गिटी बालुवा पनि प्रशस्त मात्रामा छ। तर व्यवस्थापकीय कुरामा चाहिँ अझै अलिकति हामीले व्यवस्थापनलाई निखार्नुपर्छ भन्ने च्यालेन्ज छ एउटा। दोस्रो कुरा, पर्यटनले जुन हिसाबले गति लिनुपर्ने हो, जुन हिसाबको पोटेन्सियलिटी यसको छ, पर्यटनले गति लिएको अवस्था चाहिँ छैन। हाम्रो लागि मुख्य चिन्ताको विषय यही नै हो। यो यस कारणले पनि चिन्ताको विषय हो, जबसम्म हामीले पर्यटनका गतिविधिलाई तीव्रता दिन सक्दैनौँ, पर्यटनसँग स्थानीय समुदायलाई जोड्न सक्दैनौँ, स्थानीय समुदायको सरोकारलाई जोड्न सक्दैनौँ, तबसम्म हामी चाहिँ सफल भएको मानिँदैन। त्यसैले गर्दा पछिल्लो समयमा हामीले पर्यटनलाई बढी फोकस गरेका छौँ र पर्यटन मैत्री पूर्वाधारहरूको विकास गर्दैछौँ। पर्यटनलाई आकर्षित गर्ने कुरा गर्नुभयो। पर्यटनलाई आकर्षित गर्न ठ्याक्कै पर्सा राष्ट्रिय निकुञ्ज यस आधाभारको कार्यालयले चाहिँ खास के गरेको छ त अहिलेसम्म? हामीले पर्यटनलाई चाहिने न्यूनतम जुन पूर्वाधार छ त्यो पूर्वाधारमा फोकस गरेका छौँ। जस्तो हाम्रो कम्पाउन्डमा पर्यटक आइसकेपछि एउटा चाहिँ बस्ने डिसेन्ट खालको ठाउँ होला, डिसेन्ट खालको वासरुम चाहिने होला, भिजिटर इन्फर्मेसन सेन्टर चाहिन्छ, एक कप चिया कफी खाने सफा राम्रो ठाउँ चाहिन्छ र जङ्गलभित्र गइसकेपछि राम्रो खालको बाटोघाटो, मचान, पानी पोखरी र विभिन्न ठाउँहरू जहाँबाट वन्यजन्तुलाई सजिलै हेर्न पाइयोस्, आनन्द लिन पाइयोस् र राम्रो मेमोरी लिएर जान पाइयोस्, त्यो खालको संरचना बनाउनको लागि हामीले फोकस गरिरहेका छौँ। र जति पनि हाम्रा पोटेन्सियल साइटहरू छन्, मकवानपुरमा थुप्रै साइटहरू छन्। जस्तो प्रतापपुरमा यहाँहरूलाई थाहा होला 8वटाको सङ्ख्यामा गैँडा र 300-400को सङ्ख्यामा चित्तल जतिखेर पनि देख्न पाइन्छ। यो एउटा स्योर सर्ट जस्तो हो, त्यहाँ फरकै पर्दैन। त्यो साइटमा पछिल्लो समयमा हामीले बेसी फोकस गरिरहेका छौँ। सँगसँगै लामिटार क्षेत्रमा पनि रजैया पुलको आडैमा चाहिँ लामिटार मध्यवर्ती सामुदायिक वनको क्षेत्रमा टुरिज्मसँग सम्बन्धित गतिविधिहरूलाई बढावा दिनको लागि पिकनिक स्पोट लगायतका अरू संरचनाहरू राप्ती किनारमै बनाउनको लागि प्रदेश सरकारसँग पनि कुराकानी हामीले गरिराखेका छौँ। कुराकानी सकारात्मक लाइनमा पनि हिँडेको छ। आज मात्रै हामी एउटा प्रस्तावना तयार गरेर त्यहाँ पठाउँदैछौँ। बिहान मात्रै मैले कुरा गरेका थिएँ। अब त्यसै गरेर मध्य प्रदेश सरकारसँग पनि कतिपय कार्यक्रमहरू प्रस्तावना पेश गरेर ल्याउने काम हामीले गरिरहेका छौँ र मलाई असाध्यै खुसी पनि लागेको छ। करिब 2 वर्षदेखि हामीले त्यसका लागि प्रयास गर्दैछौँ। पछिल्लो समयमा मध्य प्रदेश सरकारबाट भाटा प्रतापपुर जोड्ने जुन बाटो छ, चुरे छेडेर बनाउनु पर्ने बाटो, त्यसको लागि स्रोत प्राप्त भएको छ र 3 दिन भयो हाम्रो टिम चाहिँ सिरियसली अहिले लागेको छ त्यो बाटो खोल्नको लागि। थुप्रै सङ्ख्यामा मान्छेहरू काम गर्दैछन्, मेसिनहरू पनि 3वटा मेसिन लागेको छ। त्यो बाटो चाहिँ हामीले जोड्न सक्यौँ र स्टेबल बनाउन सक्यौँ भने मकवानपुरको टुरिज्मको लागि अनि त्यसपछि पर्सा बाराको टुरिज्मको लागि पनि त्यो गेम चेन्जर हुन्छ। हामीले प्रतापपुरलाई
ठोरीसँग जोड्न सक्छौँ छोटो बाटोबाट, त्यत्रो घुम्नु पर्दैन, सर्टकट बाटो हुन्छ, जङ्गलको बाटो हुन्छ। त्यसबाट हामीले लाभ त लिन्छौँ नि, सँगसँगै परस्पर लाभको अवस्था पनि सिर्जना हुन्छ। ठोरीले पनि लाभ लिन्छ यसबाट, प्रतापपुरले पनि लाभ लिन्छ र लगभग कति किलोमिटरको दूरी हुन सक्छ? यो हाम्रो आकलनमा करिब करिब 8 किलोमिटर हामीले यसपालि काम गर्नुपर्ने हुन्छ। तर चुरेको बाटो भएको हुनाले सालबसाली रूपमा केही वर्ष त डेफिनेटली यसमा हामीले लगानी गर्नुपर्ने हुन्छ। अहिले ट्र्याक खोल्ने काम मात्रै हामीले गर्छौँ, अनि त्यसपछि ठाउँ ठाउँमा रिटेनिङ वाल लगायतका अरू संरचनाहरू बनाउनु पर्ने काम हामीले गर्नुपर्छ। यसलाई बहुवर्षीय योजनाको रूपमा लिएर जान लाग्नु भएको हो? यसपालि हामीले ट्र्याक खोल्न लागेको, तर यो एस्योर्ड पैसा चाहिँ हामीसँग ठुलो अमाउन्ट चाहिँ छैन। हामीले हम्बल बिग्नी जसलाई भन्छ नि, एकदम सानै स्तरमा राम्रो सुरुवात गरिदिउँ। त्यसपछि जति पनि अब पात्रहरू इन्स्टिट्युसनहरू छन् र इन्स्टिट्युसनका हेडहरूलाई त्यो ठाउँमा लिएर जाने, हामीले हाम्रा कुरा बताउने, उहाँहरू पनि कन्भिन्स हुनुभयो, हाम्रो विषयमा सहमत हुनुभयो भने जुन हामीलाई लाग्छ सहमत हुनु होला, अनि त्यसपछि उहाँहरूको सहयोगबाट यसलाई असाध्यै राम्रो बाटो बनाउने भन्ने सोच छ। त्यो अनुरूप यसपालि कमसेकम ट्र्याक खोल्न सक्यौँ भने एउटा चाहिँ राम्रो अध्यायको सुरुवात हुन्छ। र हाम्रो चाहना चाहिँ के छ भने अब अहिले हामीले यसमा काम चाहिँ सुरु गरेका छौँ, झाडीहरू अहिले सफा गर्दैछ, एउटा ट्र्याक चाहिँ गर्छ, अनि त्यसपछि यो जब अलिकति पिकमा हुन्छ त्यतिखेर मध्य प्रदेश सरकारको मान्य मन्त्रीज्यू सचिवज्यू लगायतको अनि त्यसपछि मिडियाको साथीहरूको पनि एकचोटि भिजिट गराउने, उहाँहरूले प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, जसलाई भन्छ नि एकदम बडो कठिन टास्क, त्यो टास्कमा हामी इन्भल्भ छौँ, सिरियसली केही गर्दैछौँ भन्ने विषय नोटिसमा आयो भने डेफिनेटली हामीसँग अबको दिनमा अबको समयमा पनि जोडिनुहुन्छ भन्ने हामीले लाग्छ। जस्तो कि सर प्रारम्भिक अध्ययन अनुसार यो तपाईँहरूले गर्नुभएको इस्टिमेट अनुसार खास कति लाग्ने रहेछ त्यसमा बजेट चाहिँ? प्रारम्भिक अध्ययन अनुसार लाग्ने बजेट भनेको अहिले ट्र्याक खोल्दाखेरि कमसेकम 1 करोड पैसा हामीलाई लाग्छ। ट्र्याक खोल्नलाई मात्रै? ट्र्याक खोल्नलाई 1 करोड पैसा चाहिँ हामीलाई लाग्छ भन्ने हाम्रो आकलन हो। तर चाहिँ परिस्थिति कस्तो बन्यो भने धेरै ठुलो अमाउन्ट हामीलाई प्राप्त भएको छैन। त्यसैले गर्दाखेरि हामीसँग पनि एउटा जेसिबी छ, जुन जेसिबीलाई अब फ्युल र ड्राइभरको कस्ट मात्रै युज गरेर प्रतापपुरमा पनि एक खालको हामीले बाटोहरू सुधार गऱ्यौँ। त्यो हामीलाई एज प्राप्त भएको छ, हामीले त्यसको लागि ठुलो अमाउन्ट खर्च गर्नु पर्दैन। हामीसँग साधन छ, सिम्पली एउटा फ्युल अनि ड्राइभरको खर्चबाट हामीले उ गर्न सक्छौँ। यसमा पनि हामीलाई त्यो एज प्राप्त भएको छ। सँगसँगै समय पनि कम भएको हुनाले उपभोक्ता समिति मार्फत हामीले गर्दैछौँ र समितिको साथीहरू पनि करिब करिब 80 जनाले कन्ट्रिब्युट गरिराख्नु भएको छ। भोलिका दिनमा हामी सबैले मिलेर यो प्रयत्न गर्दाखेरि काहीँ न काहीँ अलिक कस्ट सेभिङ होला र हामीले गर्न सक्छौँ भन्ने हामीलाई चाहिँ लाग्छ। हामीले अहिले प्राप्त भएको पैसा भनेको 50 लाख हो हैन, तर यस आर्थिक वर्षमा एक चरणको काम चाहिँ हामीले गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। यो प्राप्त कहाँ वन मन्त्रालयबाट गर्नुभयो कि कताबाट? यो हामीले चाहिँ मध्य सरकारको वन मन्त्रालयबाट यो रकम चाहिँ प्राप्त गर्यौँ। अब आउने आर्थिक वर्षमा अझै थपिने केही कुरो छ? यो चाहिँ डिपेन्ड गर्छ। अब हामीले जुन चिजलाई अगाडि बढाउन खोजिरहेका छौँ, थोरै हामी पनि किन नर्भस छौँ भने यो चुरेको विषय हो। हामीले देखा हो यो हेटौडा जाने बाटोमा बिचमा जुन चुरेको सेक्सन छ, यसले कति वर्षसम्म हामीलाई ट्रबल क्रिएट गरेको हो। तपाईँ त सिम्पली अलि यङ नै हुनुहुन्छ, म थोरै बुढो छु, मैले चाहिँ अब आफ्नै जीवनमा यसको ट्रेजेडीहरू देखेको छु, प्रब्लमहरू देखाएको छु, तपाईँले कतिको देख्नु भएको छ। त्यसैले गर्दाखेरि चुरे खोल्ने बेलामा चाहिँ एक खालको हाम्रो पनि हर्टबिट बढ्या हुन्छ, के होला कसो होला, यसलाई स्टेबल बनाउन सकिन्छ सकिन्न, यो चाहिँ च्यालेन्ज छ होइन। तर एक खालको जुन हामीले एसेस गरेका छौँ, साइटमा गएर पटक पटक हेरेका छौँ, हामीलाई लाग्छ त्यस्तो खालको कठिनाइ चाहिँ नहोला। तर यो एउटा कुरा साँचो हो, यसलाई स्टेबल बनाउनलाई केही वर्ष त हामीले मेहनत गर्नुपर्छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर जुन राखिएको छ, त्यसले चाहिँ कतिको समेट्ने गर्छ यस्ता खालका कार्यक्रमहरूलाई? राष्ट्रपति चुरे संरक्षण विकास समितिको एरिया चाहिँ ठुलो छ। अब मलाई चाहिँ के लाग्छ भने उहाँहरूसँग उपलब्ध भएको रिसोर्सेस गर्नुपर्ने कामको तुलनामा डेफिनेटली निकै कम छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, निकुञ्ज आरक्षमा उहाँहरूको चाहिँ लगानी छैन, अहिलेसम्मको कुरै पनि छैन। पहिला चाहिँ थियो, पहिला केही वर्ष चाहिँ अब कामहरू भएको हो निकुञ्जमा, पछिल्लो समयमा चाहिँ निकुञ्जमा कामहरू भएन। अब कतिपय हाम्रो फायर लाइन छ, हामीले बनाएका बाटोहरू अहिले चाहिँ काटिरहेको छ। अब हामी पनि रिसोर्सेसको मामिलामा थोरै स्ट्रगल नै गरिरहेका छौँ। अब चितवन जस्तो एकदमै टुरिज्मले गति लिएको ठाउँ पनि होइन यो, स्वाभाविक रूपले हामीलाई प्राप्त हुने रिसोर्सेस पनि लिमिटेड हुन्छ।
त्यस्ता ठाउँहरूलाई बचाउनको लागि पनि हामीले पहल कदमी गऱ्यौँ, तर हामीलाई रिसोर्सेस चाहिँ प्राप्त भएको छैन। त्यहाँबाट आशा गरौँ यो अलिकति बौद्धिक विमर्शको तहमा पनि हामीले विमर्शलाई पनि अगाडि बढाएका छौँ। अस्ति राष्ट्रपति चुरे संरक्षण विकास समिति चितवनको कार्यालय प्रमुखसँग पनि हाम्रो छलफल भयो। अब हामीले हाम्रा कन्सर्नहरूलाई राख्यौँ अनि एउटा सिम्पली एउटै मोडेलमा चाहिँ कामहरू गर्दाखेरि कहिलेकाहीँ कतिपय विषयहरू छुट्न जान्छ। अब हाम्रा पनि अलिक फरक खालका समस्या छन्, त्यसलाई थोरै पैसामा एड्रेस पनि गर्न सकिन्छ, म्याक्सिमाइज पनि गर्न सकिन्छ। जस्तो उदाहरणको लागि मैले अलिकति फरक प्रसङ्गलाई जोड्न चाहेँ। ढुङ्गागिटी बालुवासँग सम्बन्धित जुन विषय छ, हामीले करिब 3 महिना जति सिम्पली 24 घन्टे अब्जर्भेसनमा मकवानपुर साइटहरूलाई राख्यौँ। त्यहाँ प्रब्लमहरू धेरै छ। राख्दाखेरि रोक्न त सक्यौँ हामीले धेरै हदसम्म होइन, तर समस्या चाहिँ के भयो भने फ्युलको बजेट यति धेरै भयो कि त्यो बजेटले फेरि हामीले अप्ठ्यारोमा पार्यो। हाम्रो पछिल्लो उसमा चाहिँ सन्तुलनै बिग्रियो फ्युलको बजेटको। त्यसैले गर्दा यस्ता कामहरूमा चाहिँ राष्ट्रपति चुरे संरक्षण विकास समितिबाट हामीलाई रिसोर्स प्राप्त भयो भने कमसेकम बचाउनै पर्ने ठाउँहरूलाई बचाउनको लागि हामीले सिम्पली त्यो रूपमा संरक्षणलाई अगाडि बढाउन सक्छौँ भन्ने लाग्छ। अब थोरै राष्ट्रिय निकुञ्जहरूले खेप्दै आएको आरोप, जनताबाट भइरहेको आलोचनाको विषयमा कुरा गरौँ। हुन त राष्ट्रिय निकुञ्जको आफ्नै अधिकार र आफ्नै कर्तव्यहरू छन्, तर यो जनतामा चाहिँ अलिकति टच हुन नसकेको हो कि भनेर तपाईँले कहिले महसुस गर्नुभएको छ या छैन? मानिसहरू राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै अलिकति उनीहरूले हेर्ने नजरै कस्तो भइसक्यो भन्दाखेरि यिनीहरू हाम्रो लागि बनेकै होइनन्, यिनीहरूले हाम्रो समस्या कहिले पनि समाधान गरेनन् भनेर आम जनताहरूले चाहिँ गुनासो गरिरहेका हुन्छन्। यस विषयमा पनि बहस हुन जरुरी छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ? हामीलाई वास्तवमा जुन केही आरोपहरू लाग्ने गरेको छ, हामी असाध्यै रिजिड छौँ। अब हामीले अर्काको कुरालाई चाहिँ त्यही रूपमा सुन्दिनौँ अनि सेन्सिटिभिटी हामीमा कम छ। त्यस्तो यस कारणले पनि छैन कि हामी पनि यही समाजका सदस्य हौँ। हामीले विकास गऱ्यौँ भने भोलि त्यही बाटोबाट म पनि हिँड्नुपर्ने हुन्छ, त्यही पुल पुलेसा मलाई पनि काम लाग्छ र हामीले नेपाललाई बदल्नका लागि काम गरिरहेका छौँ। हाम्रो कठिनाइ चाहिँ के छ भने हामीसँग जुन नेचुरल रिसोर्सेस छ, यो नेचुरल रिसोर्सेसलाई पनि एउटै बास्केटमा राखेर अरू ठाउँमा जसरी व्यवस्थापन भएको छ त्यही रूपमा व्यवस्थापन गर्दै जाने हो भने जुन स्वरूपमा यसलाई हामीले राख्न खोजेका छौँ त्यो स्वरूपमा यो रहँदैन। अब हामीसँग असाध्यै धेरै नेचुरल रिसोर्सेस छ, धेरै स्वाभाविक छ। स्थानीय सरकारहरूलाई आजको दिनमा प्रशस्त मात्रामा राजस्व चाहिएको छ र उहाँहरूको ध्यान चाहिँ नेचुरल रिसोर्सेसतिर छ होइन। अब हामीले यो नेचुरल रिसोर्सेस सिम्पली ओगटेर राख्नको लागि प्रयत्न गरिराखेका होइन। यहाँ चाहिँ सन्तुलनको अवस्था रहिरहोस्, व्यथितिले यहाँ ठाउँ नपाओस् भनेर हामीले दिनरात मिहिनेत गरिरहेका छौँ। डेभलपमेन्टको जहाँसम्म सवाल छ, अहिले चाहिँ हाम्रो रेकर्ड पनि यहाँले अहिले पनि हेर्न सक्नुहुन्छ, अपडेटेड हुन्छ। एक्सेल सिटमा हामीले मेन्टेन गरेका हुन्छौँ। हामीले थुप्रै डेभलपमेन्ट प्रोजेक्ट करिब 150 जति डेभलपमेन्ट प्रोजेक्ट होलान् जसलाई हामीले नेचुरल रिसोर्सेस बडो स्मुथली उपलब्ध गराएका छौँ। यो आधारको कार्यालयले मात्रै कार्यालयले मात्रै। अब खालि के छ भने मेरो आफ्नो पर्सनल भ्यू पनि के छ भने हामीले सानो सानो काम गर्छौँ। सानो कामको लागि बहुत ठुलो प्रचारबाजी आवश्यक पनि छैन, गर्नु पनि हुँदैन। हामीले गर्दै गरेको ठुला काम पनि विनम्र भएर गरेका छौँ। यस कारणले गरेका छौँ कि हामीलाई प्रचारको मोह छैन, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो त यो गर्ने पर्ने काम हो, हामी इथिकली बाउन्ड छौँ। हामी सिम्पली चाहिँ तपाईँको धेरै आडम्बर गरेर बस्ने जमात बन्यो भने एट द एन्ड अफ द डे भन्छ नि, तपाईँले वास्तवमा गौरव गर्ने लागेको काम चाहिँ सिम्पली गर्न सक्नुहुन्न। त्यसैले गर्दाखेरि हामीले चुपचाप काम गरिरहेका छौँ र हाम्रो दिमागमा काहीँ न काहीँ हुन्छ, यो एक दिन चाहिँ सबैको नोटिसमा आउँछ। मिडियाले पनि यसलाई हेर्नुहुन्छ, मिडियाका साथीले कुनै न कुनै आँखा परिहाल्छ, समाजको नजरमा पनि पर्छ। त्यसैले गर्दा चुपचाप हामीले कामहरू गरिरहेका छौँ। हामीले कामको रोस्टर नै बनाउने हो र समुदायमा सबै कुरा लिएर जाने हो भने समुदायले पनि कमसेकम यो 1.5 वर्षको जुन कार्यकाल रह्यो, यो मान्छेले चाहिँ ननसेन्स गर्यो, यसको टिमले ननसेन्स गर्यो, त्यस्तो चाहिँ नलाग्ला भन्छु म। तर कतिपय चाहिँ बौद्धिक विमर्शका विषयहरू छन्, कतिपय नीतिगत सवालहरू छन्। जस्तो ढुङ्गागिटी बालुवाको व्यवस्थापकीय कुरो जुन छ त्यो चाहिँ बडो पेचिलो छ आजको दिनमा र गभर्नमेन्टले सम्भवतः यसको बारेमा रिभिजिट यो विषयलाई गरिरहेको छ। हामीले पनि
जुन हाम्रो दायरा छ त्यो दायराभित्र रहेर हाम्रो इन्स्टिट्युसनमा कुराहरू पुर्याइरहेका छौँ। यो चाहिँ स्थानीय सरकार सक्षम छ भने स्थानीय सरकार मार्फत यसको व्यवस्थापन गर्दा हुन्छ। तर यसको जुन इन्भाइरोमेन्टल कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट हामी चाहिँ छोड्दैनौँ, हामीले छोड्नु हुँदैन। सरकारले छोड भन्या खण्डमा त फरक विषय भयो। अदरवाइज वातावरणको विषयलाई हामीले पनि हेरेनौँ भने अर्को इन्स्टिट्युसन कुन छ त? अब कन्ट्र्याक्टरले त्यो साइट लिइसकेपछि त्यो साइटमा फेवाताल बनाइदियो र भोलिका दिनमा वन्यजन्तुको पनि क्याजुअलिटी, अरू पनि अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो भने त्यसको लागि कसै न कसैको जिम्मेवारी त फिक्स गर्नुपर्ने होला नि। मैले पनि एउटा प्रमुखको हैसियतले मेरो जिम्मेवारी छैन, खै हजुर मलाई थाहा भएन, अरूले पनि त्यही भन्ने, अरूले पनि त्यही भन्ने, देन हु इज रेस्पोन्सिबल? हाम्रो विनम्रतापूर्वक भनाइ यति मात्रै हो, यी सवालहरूलाई पनि व्यवस्थापन गरेर अब जाउँ। राष्ट्रिय निकुञ्जको ऐनले सिम्पली चिन्ने भनेको उपभोक्तालाई हो। क्रसरको बारेमा कुनै व्यवस्थापन यसमा छैन, सम्बोधन गर्ने भने कुनै चाहिँ नियमहरू पनि छैन, अरू कुनै कुरा सोचिएको पनि छैन। नसोचे तापनि त्यो साइटमा चाहिँ 15वटा क्रसर सञ्चालनमा छ। प्रयास त हामीले गर्छौँ, तर कुनै न कुनै रूपमा त्यो साइटबाट त गएको छ ढुङ्गा गिटी बालुवा। अब सवाल के उठ्छ भने अरू सरकारका एजेन्सीहरू पनि त छन्, ठाउँ ठाउँमा बाटा बाटामा छन् भने साइट त्यहाँबाट क्रसरसम्म कसरी पुग्छ, होइन? त्यहाँ केही सुधारहरू गर्न सकिन्छ कि? यावत प्रश्नहरू छन् हाम्रो दिमागमा पनि स्वाभाविक ढङ्गले चलिरहेको हुन्छ। अब अरूको नजरमा के लाग्छ भने काहीँ न काहीँ निकुञ्जले पनि बदमासी गरेको छ, निकुञ्जले छोडिदिएको छ, होइन? कोही पात्र हुन सक्ला, त्यो पनि फेरि अनुसन्धानको विषय हो। तर एउटा कुरा चाहिँ एकदम विनम्रतापूर्वक म भन्छु, हामीले हाम्रो जुन मानवको एउटा तन्किन सक्ने, काम गर्न सक्ने जुन सीमा हुन्छ त्यो सीमासम्म रहेर रुखो बोल्नुपर्ने अवस्था आयो भने रुखो बोलेर, कडाइ गर्नुपर्ने अवस्थामा कडाइ गरेर पनि यसको व्यवस्थापन गर्नलाई लागि परेका छौँ। जस्तो कि अहिले पछिल्लो समय स्थानीय सरकारले कतिपय ठाउँमा खोलाहरू खुलाएको छ, उनीहरूले निश्चित एउटा क्राइटेरिया छुट्याएरै खोला खुलाएको छ, तर पनि त्यो निश्चित क्राइटेरिया पुगेको छैन भनेर पनि मानिसहरूले कतिपय ठाउँमा गुनासो गरिरहेका छन्। मनहरीकै सवालमा अनि यो हेटौँडाकै सवालमा धेरै गुनासोहरू आइरहेका छन्। त्यसलाई तपाईँहरूले नियमन गर्नु सक्नु भएको छ कि छैन? अब यो बिचमा चाहिँ हेटौँडा उपमहानगरपालिकाले एउटा टेन्डर गर्यो। टेन्डर गरिसकेपछि अनि कन्ट्र्याक्टरले उत्खनन गर्न सुरु गर्नुभयो। त्यसपछि हाम्रा साथीहरू त्यो ठाउँमा जानुभयो अनि उहाँहरूले रोक्नुभयो। अनि हेटौँडा उपमहानगरपालिकाले मिटिङ पनि कल गर्यो। अनि त्यो मिटिङमा हामी गयौँ। हामीले हाम्रा कुरालाई प्रष्ट ढङ्गले राख्यौँ। हामीले के चाहिँ कुरालाई मेन्टेन गऱ्यौँ भने डेभलपमेन्ट हामी सबैको आकाङ्क्षा हो, तर सँगसँगै रुल अफ ल हामी सबैलाई प्यारो छ। हामीले आजको दिनमा नेपालमा व्यवस्था बनाउन सकेनौँ भने यो फेरि अव्यवस्थाले हामी सबैलाई अप्ठ्यारोमा पार्छ। त्यही भएर हामीले जे गर्छौँ वैधानिक बाटोबाट चाहिँ अब गरौँ। त्यहाँ चाहिँ सिमानाको आफ्नै बुझाइ भयो। उहाँहरूको बुझाइ चाहिँ के भयो भने पानी जहाँसम्म छ त्यहाँसम्म निकुञ्जको भूभाग भयो, त्योदेखि बाहिरको बगर जति छ त्यो चाहिँ हेटौँडा उपमहानगरपालिकाको हो। अनि त्यसमा हामीले क्ल्यारिटी ल्याउने प्रयास आफ्नो तर्फबाट गऱ्यौँ। हामीले के भन्यौँ भने कुनै कन्फ्युजन छ भने देशमा चाहिँ कानुनी इन्टरप्रिटेसन गर्ने निकायहरू पनि त छन्, त्यहाँ चाहिँ पठाइदिउँ न सिमाना भने के हो, कहाँसम्म हो। हाम्रै कुरा चाहिँ बाट यहाँहरू सिम्पली असहमति राख्नुहुन्छ भने, कन्भिन्स हुनुहुन्न भने अब त्यहाँ पठाइदिउँ। तर समय असाध्यै छोटो भएको हुनाले यो तत्काल गर्न सम्भव पनि छैन भन्नुभयो। अनि त्यो विषयमा चाहिँ हामीले समर्थन जनाउन सकेनौँ। तपाईँहरूले विभिन्न समयमा इन्टरेक्सन प्रोग्रामहरू गर्नु भएको छ कि छैन स्थानीय तहसँग र तपाईँहरूको निकुञ्जको कर्मचारीहरू बिच इन्टरेक्सन अहिलेसम्म भएको छ कि छैन? होइन, यो इन्टरेक्सनको कार्यक्रम हामीले गर्छौँ पटक पटक। लास्ट इयर पनि तपाईँको मनहरीमा हाम्रो 3 जना मान्यज्यू हुनुहुन्थ्यो। मान्यज्यू लगायत अब जति पनि वडा अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरू सबैलाई राखेर गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू सबै हुनुहुन्थ्यो, उहाँहरूसँग छलफल गरेको हो। अनि उहाँहरूको टचमै हुन्छौँ हामी। तर विषय चाहिँ कस्तो छ भने कतिपय विषय चाहिँ पोलिसी लेभलको सङ्घीय सरकारले नै यसको व्यवस्थापन गरिदिनुपर्ने नेचरको विषय छ। अब व्यवस्थापन कुन मोडेलमा गर्ने भन्ने सवाल पनि एउटा छ। अब त्यो मोडेल पनि सङ्घीय सरकार र प्रादेशिक सरकार
मिलेर सम्भवतः यसको चाहिँ निकास निकाल्नुपर्ने होला भन्छु म होइन। अब हामीले नै गर्नुपर्ने जुन विषय छ, जुन हाम्रो लागि नै एउटा चुनौतीको रूपमा रहेको छ, ती विषयहरूलाई व्यवस्थापन गर्नको लागि पनि हामीले हाम्रो स्तरबाट थुप्रै प्रयासहरू गरेका छौँ। हिजोको दिनमा मैले यहाँ यो अफिसलाई रेज्युम गरिसकेपछि ढुङ्गा गिटी बालुवाको अवस्था सिम्पली चाहिँ कस्तो थियो भने कोही चाहिँ आयो, ल मलाई यति ट्रिप चाहियो, पसलमा सामान किने जस्तो, अनि चिट काटिदियो पठाइदियो, त्यो अवस्था थियो। त्यो सबैलाई मैले तान्दिएँ। अहिले के गर्नुहुन्छ? अहिले चाहिँ यसको एकदम प्रक्रिया थोरै लामो छ, तर कसैले चाहिँ क्वेसन गर्न नसक्ने खालको प्रक्रिया छ। तपाईँले घर बनाउनु परेको छ भने तपाईँ चाहिँ इस्टिमेट ल्याउनुहोस्, तपाईँ लाल पूर्जा ल्याउनुहोस्, त्यसपछि उपभोक्ता समितिको सिफारिस ल्याउनुहोस्, अनि त्यसपछि तपाईँले निवेदन दिनुहोस्। दिइसकेपछि प्राविधिक जान्छ, उसले वास्तवमा हेर्छ घर गोठ के बन्नेवाला छ, अनि त्यसको एउटा फर्मेट छ। फर्मेटमा चाहिँ रिपोर्ट आउँछ हामी कहाँ, जुन कर्मचारीले जस्तो मन लाग्यो त्यस्तो खालको रिपोर्ट होइन, त्यो फर्मेट हामीले बनाइदिएका छौँ। जिपिएस लोकेसन सहितको फर्मेट हुन्छ। अनि त्यसपछि हामीले एउटा स्ट्यान्डर्ड रुल बनाएका छौँ। 4 कोठे घर हो भने कति ट्रिपसम्म दिने होइन, अब टोयलेट हो भने कति ट्रिपसम्म दिने, बाथरुम हो टोयलेटमा नुहाउने पनि छ भने कति ट्रिपसम्म दिने, त्यो चाहिँ इन्जिनियरको मद्दत लिएर हामीले एउटा बनाएका छौँ। अनि त्यसको बेसिसमा रहेर राजस्व लिएर हामीले दिने गर्छौँ र बेला मौकामा मोनिटरिङ पनि त्यसको गर्छौँ। मोनिटरिङको हकमा चाहिँ के छ भने मनहरीमा थुप्रै व्यवधान भएको थियो। हामीले दिँदाखेरि पछिल्लो समयमा मनहरीमा एकचोटि मोनिटरिङ गर्न जाँदा थुप्रै व्यवधान उहाँहरूले सिर्जना गर्नुभयो होइन। फेरि समाजका हरेक पात्रसँग लडाइँ गरिरहनु पनि सम्भव हुन्न। मासै आयो भने तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न छ क्या। अनि हामीले चाहिँ समितिहरूको पनि ध्यान आकर्षण गरायौँ। यस्तो खालको व्यथिति भयो भने तपाईँहरूलाई सिम्पली दिन सकिँदैन, भोलिका दिनमा कठिनाइ भयो नभन्नु होला। अनि मतलब जति सकिन्छ, जुन हाम्रो सीमा छ त्यो सीमामा रहेर यो विषयलाई हेर्ने र नियमित रूपमा यसको चाहिँ डेटाबेसहरू मेन्टेन गर्ने। जस्तो कि आम मानिसले बुझ्ने गरी भनिदिनुहोस्, एउटा उपभोक्ता समितिले कुनै विकास निर्माणको काम गरिरहेको छ अथवा एउटा ठेकदार कम्पनीले कुनै विकास निर्माणकै काम गरिरहेको छ भने उसले के प्रक्रियाहरू चाहिँ पार गर्नुपर्छ? उपभोक्ता समितिले विकास निर्माणको काम गर्नु पर्यो भने उपभोक्ता समितिको जुन इन्स्टिट्युसनबाट उहाँले रकम पाउनुहुन्छ त्यो इन्स्टिट्युसनले तयार गरेको लागत अनुमान, त्यसको चाहिँ ओरिजिनल कपी, अनि त्यसपछि हाम्रो सम्बन्धित उपभोक्ता समितिको सिफारिस सहितको डकुमेन्ट हामी कहाँ पेश गर्नुपर्ने हुन्छ। अनि सम्बन्धित स्थानीय सरकारको पनि सिफारिस त्यसमा चाहिन्छ। स्थानीय सरकारको सिफारिस नभइकन हुन्न। अनि उहाँहरूको सिफारिस सहित आइसकेपछि अनि हामीले फिल्ड भिजिट गर्छौँ। हाम्रा प्राविधिकहरू गएर हेर्छन् वास्तवमा यो बनाउनु पर्ने हो होइन, यहाँ कति मेटेरियल चाहिने हो, वास्तवमा कति आवश्यकता छ, सबै कुराको एसेसमेन्ट गरिसकेपछि अनि बल्ल हामीले उहाँहरूलाई अनुमति उपलब्ध गराउँछौँ। यति भयो भने जुनसुकै मानिसले पनि, जुनसुकै उपभोक्ता समितिले पनि सजिलै पाउँछ। धेरै ठुलो प्रोजेक्ट छ भने ठुला प्रोजेक्टहरूलाई हामी सिम्पली एड्रेस गर्दैनौँ, डिस्करेज गर्छौँ होइन। ठुलो प्रोजेक्टहरूलाई डिस्करेज गर्छौँ। यस कारणले पनि डिस्करेज गर्छौँ कि ठुला प्रोजेक्टहरूलाई हेर्नको लागि हामीलाई म्यान्डेट दिएको छैन। तर 50 लाख, 60 लाख, 80-90 लाखसम्मको प्रोजेक्टलाई चाहिँ अहिले हामीले सानो प्रोजेक्टकै रूपमा लिन्छौँ, धेरै ठुलो प्रोजेक्टको रूपमा। ठुला प्रोजेक्टहरूले चाहिँ के गर्ने? वन मन्त्रालयमै गएर सिफारिस लिने हो? ठुला प्रोजेक्टहरूले फरक ढङ्गले नै प्रोसेस गर्नुपर्ने हुन्छ। साना प्रोजेक्ट यस कारणले हामीलाई पनि किन प्यारो छ भने जनताको सरोकारसँग एकदम जोडिएको लिमिटेड क्षमताबाट अगाडि बढाउन खोजिएको प्रोजेक्ट हो। त्यो प्रोजेक्टलाई साह्रै धेरै अप्ठ्यारो हामीले पार्यौँ भने, मटेरियलको उपलब्धतामा धेरै कठिनाइ सिर्जना गरिदियौँ भने त्यो सम्पन्न हुन्न। अनि आखिरमा अब ढलान हुन्छ, गाउँघरलाई चाहिने कुरो, उपभोक्तालाई चाहिने कुरा हो। यस्ता कुराहरू पनि हामीले बाधित गरिदियौँ भने भोलिका दिनमा उपभोक्ताहरूको एकजनाको पनि हामीलाई समर्थन प्राप्त हुँदैन। त्यो धेरै स्वाभाविक पनि हो। फेरि तिनै बाटाघाटा हामी पनि हिँड्छौँ भने यस्ता विषयलाई अलिक सहज ढङ्गले नै हामीले हेर्दछौँ। अब यसलाई क्लोजली हेर्ने पनि थुप्रै तहहरू छन् नि, हाम्रा उपभोक्ता समितिहरूले पनि हेर्नुहुन्छ होइन, हामीले पनि हेर्ने गर्दछौँ। कहीँ कतै बदमासी भयो भने तुरुन्तै इन्टरभेन गर्छौँ, रोक दिन्छौँ, दण्डित पनि गर्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले एउटा छुटाउनै नहुने प्रश्न, पछिल्लो समय यो ग्रामीण भेगहरूमा चाहिँ निकुञ्ज एरियाबाट निस्केका वन्यजन्तुहरूले बालीनाली, किसानहरूको बालीनाली विनाश गरिरहेका छन्। त्यसलाई चाहिँ रोकथामको लागि निकुञ्जले के कस्ता नयाँ क्राइटेरियाहरू बनाएको छ?
यो वन्यजन्तुले गर्ने नोक्सानीको बारेमा हाम्रो सरकार निकै प्रोग्रेसिभ छ। सरकारले पछिल्लो समयमा एकपछि अर्को थुप्रै निर्णयहरू लिएको अवस्था हो। अब अहिले चाहिँ कसैको बाख्रा खाइदियो भने हामीले राहत उपलब्ध गराउँछौँ। कुनै मान्छेको मृत्यु हुन गयो भने, त्यस्तो दुर्भाग्यपूर्ण अवस्था भयो भने सरकारले 10 लाखसम्म राहत उपलब्ध गराउँछ होइन। सख्त घाइते भयो भने राहत उपलब्ध गराउने, अनि विभिन्न बाली नालीको नोक्सानीलाई राहत गराउने उपलब्ध गराउने एउटा अप्रोच सरकारको भयो। दोस्रो के छ भने सँगसँगै सरकारले हरेक वर्ष सोलर फेन्स गर्नको लागि, मेस वायर फेन्स गर्नको लागि थुप्रै कार्यक्रमहरू उपलब्ध गराउँछ। मेस वायरको मेन्टेनेन्स गर्नलाई पनि कार्यक्रम उपलब्ध गराउँछ, विद्युतीय झट्का। अनि सोलर फेन्सलाई मेन्टेनेन्स गर्नको लागि पनि सरकारले कार्यक्रम उपलब्ध गराउँछ। हजुरको मकवानपुरमै यसपालि हामीले विभिन्न ठाउँमा सोलर फेन्सहरू गऱ्यौँ। पदमपोखरीमा गऱ्यौँ, अनि त्यसपछि मनहरी साइडतिर हामीले गऱ्यौँ होइन। अब पदमपोखरीको अनुभव चाहिँ कस्तो रह्यो भने माग उहाँहरूबाटै आएको थियो होइन, गरिदिनुहोस् भनेर। अनि हामी चाहिँ एकदम प्रोग्रेसिभ भएर हामी गयौँ, किनभने मेरो प्रमिसेस थियो। एकजना दिदीको ठ्याक्कै मैले नाम भुलेँ होइन, उहाँले चाहिँ मलाई एप्रोच गर्नुभयो। त्यतिखेर कोभिड लागेको थिएन, अनि उहाँलाई मैले प्रमिस गरेँ म 7 दिनभित्र म तपाईँकोमा आउँछु, यो नापजाँच गरेर लिएर जान्छु र गरौँ। त्यसपछि कोभिड लाग्यो, अलिक ढिलो भयो, उहाँहरूलाई पनि लाग्यो गर्दैन होला। हामीले ठेक्कापट्टा सबै प्रोसेसरलाई अगाडि बढाइसकेका थियौँ। अनि त्यो चिजलाई हामी अब सबै सम्पन्न भइसकेपछि हामी गयौँ साइटमा। गएपछि अनि त्यहाँ चाहिँ केही साथीहरू हुनुहुन्छ जुन साथीहरूले पदमपोखरीमा पोस्ट बनाउन खोज्दाखेरि त्यतिखेर विरोध गर्ने साथीहरू नै हुन्। ती साथीहरूले त्यो ठाउँमा विरोध गर्नुभयो र पनि अब कम्युनिटीको समर्थन पनि हामीलाई प्राप्त भयो। हामीले केही हदसम्म कुरा पनि बुझाउन सक्यौँ, त्यहाँ पनि गऱ्यौँ। ग्रेजुअली गर्दैछौँ। अब यता सुवर्णपुर एरियातिर पनि थुप्रै उसमा हामीले गरिसकेका छौँ। मेस वायर फेन्स, सोलर फेन्स गरेका छौँ। यो अमलेखगञ्जमा सकिएको छ। त्यसैले गर्दाखेरि सरकारबाट जुन किसिमको रिसोर्सेस हामीलाई प्राप्त भइरहेको छ, हामीले गर्दैछौँ, गरिरहेका छौँ। तपाईँको कार्यकालमा निकुञ्जसँग मानिसहरू इन्टरेक्ट हुने खालको एउटा वातावरण बनोस् र तपाईँहरूले खेप्नु भएको आलोचनाहरू भोलि गएर प्रशंसामा पनि परिणत होस्, यही शुभकामना दिन चाहन्छु। र महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई मेरा कुराहरू भन्ने अवसर दिनुभयो। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो पर्सा राष्ट्रिय निकुञ्ज आधा फारका प्रमुख संरक्षण अधिकृत मनोज कुमार शाह। कार्यक्रममा आज हामीले उहाँसँग विविध विषयमा कुराकानी गर्यौं। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईले हाम्रो फेसबुक र इमेलमा प्रतिक्रिया दिन सक्नुहुनेछ। हवस् त, कार्यक्रमको आजको श्रृङ्खलाबाट प्रविधिका इमान घलालसँगै म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।